हाम्रो देशमा क्लिनिकल इम्युनोलोजी एन्ड रिमाटोलोजी बच्चाको विषयमा कुनै पनि डाक्टरहरू हुनुहुन्थेन र जति बेला मैले बालरोग विज्ञान पास गरिसकेर प्र्याक्टिस गरिरहेको थिएँ त्यति बेला मलाई महसुस भएको कुरा के थियो भने भारतमा इभन साउथ एसियामा पनि एउटै मात्रै इन्स्टिट्युट भारतको पिजिआई चण्डीगढमा यो पेडियाट्रिक क्लिनिकल इम्युनोलोजी एन्ड रिमाटोलोजीको ट्रेनिङ हुन्थ्यो र त्यसबाट प्रभावित थिएँ र त्यस्ता बिमारीहरू अरू विकासोन्मुख देशमा जस्तै नेपालमा पनि कुनै पनि बिमारी त्यो बिमारीको डायग्नोसिस यहाँ हाम्रो देशमा नभएको देख्दाखेरि यो विषयको जरुरत छ भन्ने कुरा मलाई त्यति बेलै खट्किएको थियो र बिस्तारै त्यही हिसाबमा त्यो एउटा अभावलाई पूर्ति गर्ने मेरो मनमा इच्छा आएकोले मैले केही समय प्र्याक्टिस गरिसकेपछि फेरि यो डक्टरेट अफ मेडिसिन डिग्री पेडियाट्रिक क्लिनिकल इम्युनोलोजी एन्ड रिमाटोलोजी त्यसमा भारतको पिजिआई चण्डीगढबाट हालै जुन 2020मा सकिएर म नेपाल आएको छु। साउथ एसियामा डिएम कोर्स यो विषयमा पढाइ हुने त्यो भारतको एक मात्रै इन्स्टिट्युट हो। त्यसकारणले गर्दा नेपालमा यो विषय नौलो हो र म त्यसको नेपालमा यो विशेषज्ञता लिएर आएको पहिलो व्यक्ति हुँ र यो विषयको बारेमा कुरा गर्दाखेरि हामीले सुपर स्पेसलाइजेसन विषयहरूको नाम सुनेका हुन्छौँ। कार्डियोलोजी, मुटुको विज्ञान, नेफ्रोलोजी, मृगौलाको विज्ञान। त्यस्तै यो पेडियाट्रिक इम्युनोलोजी एन्ड रिमाटोलोजी भनेको कस्तो विषय हो भन्दा इम्युनोलोजी भनेको रोग क्षमता विज्ञान हो। बच्चामा रोग क्षमता शक्ति कसरी विकास हुन्छ र त्यसको हाम्रो उपज के हो, त्यसको विकास कसरी हुन्छ, त्यसले के काम गर्छ र त्यसमा आउने गडबडीहरूले गर्दा कस्ता प्रकारका बिमारीहरू हुन्छन्। जस्तै बच्चालाई रोग क्षमता शक्ति कम हुने बिमारी हुन्छन् जो जन्मजात हुन्छन्, तिनलाई प्राइमरी इम्युनो डेफिसियन्सी डिसअर्डर भनिन्छ। त्यस्तै इम्युनिटीमा कहिलेकाहीँ डिस्टर्बेन्स आउँछ, डिसरेगुलेसन आउँछ। त्यो डिसरेगुलेटेड इम्युन रेस्पोन्सले गर्दा पनि थुप्रै बिमारीहरू आउँछन्, त्यो एउटा ग्रुप भयो। त्यस्तै गरेर इम्युन रेस्पोन्स कहिलेकाहीँ बढी भइदिन्छ, त्यसलाई हाइपर सेन्सिटिभिटी भन्छ। हामीले एउटा टाइपलाई एलर्जी भनेर पनि बुझ्छौँ, त्यो पनि त्यसैमा आयो। यो सँगसँगै यो इम्युन विज्ञानमा हाम्रो शरीरलाई इम्युनिटी बिग्रिने जन्मजात कारणहरू एउटा भए, त्यस्तै मान्छे जन्मिसकेपछि पछाडि वातावरणको कारणले गर्दा हुने इम्युनोडेफिसियन्सी डिसअर्डरहरू पनि हुन्छन्। जस्तो कुनैलाई साइटोटक्सिक ड्रगहरू लिइरहेको छ, कसैलाई कुपोषण भएको छ हैन, कसैलाई एचआइभी एड्स भएको छ, तिनीहरूलाई पनि इम्युनोडेफिसियन्सी हुन्छ। त्यसकारण एआइडिएसमा यो एक्वायर्ड इम्युनोडेफिसियन्सी सिन्ड्रोम भन्नाले जन्मजात नभएको तर पछि कुनै कारणले, जस्तै एड्सको मातहतमा एचआइभीको कारणले हुने भयो, त्यस्तै कतिपय भाइरल इन्फेक्सनहरू तिनीहरूले गर्दा इम्युन डिस्टर्बेन्स आउँछ र इम्युनोडेफिसियन्सी हुन्छ। त्यस्तोलाई यो चाहिँ जन्मजात नभएर पछि आउने त्यस्ता इम्युनोडेफिसियन्सीहरू भयो। यो पनि इम्युनोलोजीमा अध्ययन गरिने भयो र त्यस्ता प्रकारका बिमारीहरूलाई यो मैले उपचार गर्नेछु। अब त्यस्तै पेडियाट्रिक रिउमाटोलोजी के बिमारी हो त भनेर भन्दा जो एडल्ट रिउमाटोलोजीमा जुन हामीले बाथ रोगहरू भनेर सुनेका हुन्छौँ, त्यस्तै बाथ रोगहरू बच्चामा पनि हुन्छन्। त्यस्तोलाई इडियोप्याथिक आर्थराइटिस भनिन्छ, जुवेनाइल इडियोप्याथिक आर्थराइटिस। त्यस्तै गरेर एउटा भास्कुलाइटिस भन्ने एउटा ग्रुप अफ डिसअर्डर हुन्छ। त्यसमा रगतको नलीहरूमा आउने थुप्रै प्रकारका सुजन, इन्फ्लामेसन, त्यसको बिमारी हो। त्यस्तै अटो इम्युन डिजिज भन्ने हुन्छ। हाम्रै शरीरको जुन प्रतिरोधात्मक शक्तिमा गडबडी आउनुको कारणले हाम्रै शरीरका कोषहरूमाथि एट्याक भएर ती बिमारीहरू बन्छन्। त्यसलाई अटो इम्युनिटी भन्छ र त्यस्तो प्रकारका बिमारीलाई अटो इम्युन डिजिज भन्छ। त्यस्तै अटो इन्फ्लामेटरी डिजिज पनि हुन्छ र यस्ता प्रकारका ती बिमारीहरू जति छन् यी सबैको बारेमा अध्ययन गर्ने विज्ञान हो रिउमाटोलोजी। र त्यो बच्चामा जति हुन्छन् 1 देखि 16 वर्षसम्मका व्यक्तिहरूमा, त्यो सबै कुराको विज्ञान हो पेडियाट्रिक रिउमाटोलोजी। र त्यसमा मैले अहिले सुपर स्पेसलाइजेसन डिएम डक्टरेट अफ मेडिसिन डिग्री लिएर आएको छु। यो नेपालको लागि यो नयाँ हो, तर यी बिमारीहरू डायग्नोसिस गर्नको लागि त्यो ट्रेनिङको मात्रै जरुरत पर्ने हो। खास अहिले भएकै भौतिक साधनहरू यही इन्फ्रास्ट्रक्चरमा
हामीले यो उपचार सुरु गर्न सक्छौँ। त्यसकारण अहिलेसम्म डायग्नोसिस नै नभएका, यो बिमारी हुँदाहुँदै पनि त्यसको अज्ञानताको कारणले अरू कुनै तरिकाले ट्रिटमेन्ट भइरहेका त्यस्ता बिमारीहरू या तिनीहरूलाई रिफर गरेर भारतमा पठाइनु परेको अवस्थाका त्यस्ता बिमारीहरू, ती सबैलाई अब सायद हामीले यहीँ ट्रिटमेन्ट गर्न सक्छौँ। यो विषयको सबभन्दा ठुलो पक्ष भनेको यही हो। पेडियाट्रिक इम्युनोलोजिकल डिसअर्डरहरू जुन छ, प्राइमरी इम्युनोडेफिसियन्सी डिसअर्डरहरू, यिनीहरू आक्कल झुक्कल यहाँ पनि कता कति डायग्नोसिस भयो होलान्, किनभने एउटा राम्रो पेडियाट्रिसियनबाट पनि यो कुरा डायग्नोसिस हुनसक्छ। तर त्यसको लागि जति संसाधनहरू चाहिन्छ त्यो डायग्नोसिस गर्नको लागि ती सबै हाम्रा सबै हस्पिटलहरूमा ती सुसज्जित छैनन्। र त्यसको कारणले गर्दा कसैलाई त्यो शङ्का लाग्यो भने यहाँबाट म पिजिआईमा पढ्दै गर्दा पनि थुप्रै पेसेन्टहरू ठुला ठुला इन्स्टिट्युटहरूबाट जसले सोच्नुभयो उहाँले रिफर गर्नुहुन्थ्यो, एम्समा रिफर गर्नुहुन्थ्यो। अनि एम्समा पनि यो डिएम पढाइ त हुँदैन, तर त्यहाँ अरू यस्तै ट्रेनिङ लिएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ट्रिटमेन्ट गर्नुहुन्छ। यसरी चाहिँ रिफर गर्न पर्थ्यो भने अब चाहिँ त्यो हामीले यहीँ सुरुवात गर्न सकिन्छ। इम्युनोलोजिकल डिसअर्डरमा केही इन्फ्रास्ट्रक्चरको जरुरत पर्छ एक्स्ट्रा, तर रिमाटोलोजिकल डिजिजहरू त साइन्टिफिकल्ली यत्तिकै डायग्नोसिस गर्ने हो, हामीसँग अहिले उपलब्ध भएका साधनहरूबाटै गर्न सकिन्छ। तर ठ्याक्कै त्यसलाई कसरी निदान गर्ने, त्यसलाई कसरी फलोअप गर्ने, त्यसलाई के औषधिहरू दिन सकिन्छ, के एडभान्समेन्टहरू छ भन्ने कुरा चाहिँ एउटा च्यालेन्जिङ जब हो। त्यो चाहिँ एउटा प्रोपर ट्रेनिङबाट मात्रै पुरा हुन्छ। जसरी अहिले मैले भने ती यी बिमारीहरू जो इम्युनोलोजिकल बिमारीहरू, रिमाटोलोजिकल बिमारीहरू डायग्नोसिस नै नभएका अथवा मिसडायग्नोज भएका अथवा तिनीहरू एक्सप्लोर्ड नै भएका छैनन्, या यहाँ कसैले सोचेर तिनीहरूलाई रिफर गर्नुपर्ने स्थिति छ भने अब ती बच्चाहरूलाई हामी यहीँ उपचार गर्न सक्छौँ। मैले उपचार सुरु गर्न सक्छु र ती संसाधनहरू आयो भने तिनीहरूको डायग्नोसिसमा पनि जेनेटिक लेभलसम्मको डायग्नोसिस जरुरत हुन्छ। त्यो जेनेटिक लेभलसम्मको डायग्नोसिसमा थुप्रै स्टेपहरू हुन्छन्। कति फ्लो साइटोमेट्रीबाट डायग्नोसिस गर्नुपर्ने होला, कति जेनेटिक एनालाइसिस नै गर्नुपर्ने होला। त्यो सबै कुराहरू त्यो इन्फ्रास्ट्रक्चरमा डिपेन्ड गर्ने कुरा हो। र त्यसबाट देशले बच्चामा हुने यी अहिलेसम्म अनएक्सप्लोर्ड अथवा त्यो रिफर गर्न परिरहेका बिमारीहरूलाई हामीले यहीँ उपचार गर्न पाउँछौँ। यो एउटा सिङ्गै र एकदमै अन्वेषण नै गर्न धेरै पछि परेको एउटा विषय हो। यसबाट थुप्रै त्यस्ता बच्चाहरू लाभान्वित हुन्छन्। अब अहिले पनि त्यो पिजिआईमा नेपालबाट आउने थुप्रै बच्चाहरू फलोअपमा हुनुहुन्छ। अब उहाँहरूलाई पनि मैले यहीँ उपचार सुरु गरेपछि यहीँबाट उनीहरूले उपचार पाउन सक्छन्। र यसको अर्को सबभन्दा सुन्दर पक्ष हजुरले सोधिहाल्नुभयो, बोन म्यारो ट्रान्सप्लान्ट, जुन हामीले थुप्रै अरू बिमारीहरूमा गरेको सुन्नुभएको होला। बोन म्यारो ट्रान्सप्लान्ट भनेको धेरै जस्तो कलेजो दिएर, मृगौला दिएर कसैको ट्रान्सप्लान्ट गरिन्छ, त्यस्तो धेरै ठुलो हुन चाहिँ ट्रान्सप्लान्ट नै हो, तर त्यस्तो धेरै एक्स्ट्रा भ्यागेन्जा चाहिने कुरा होइन। तर त्यसको लागि सेटअप चाहिन्छ। त्यो बोन म्यारो ट्रान्सप्लान्ट पनि मेरो सब्जेक्टभित्र आउँछ। यो प्राइमरी इम्युनोडेफिसियन्सी डिजिजहरू जुन छन् तिनीहरूको उपचार भनेको कतिपय धेरैजसो बिमारीको अरू उपचार हुँदैन, त्यसको फाइनल उपचार भनेको बोन म्यारो ट्रान्सप्लान्ट नै हो। भनेपछि मैले कालान्तरमा सबै कुरा सेटअप मिलाउन सकियो भने त्यो बोन म्यारो ट्रान्सप्लान्ट गरेर ती प्राइमरी इम्युनोडेफिसियन्सी डिसअर्डर भएका बच्चाहरूलाई यहीँ हाम्रै देशमा उपचार गर्न सकिन्छ। नेपालको सन्दर्भमा ठ्याक्कै डाटा छैन, किनभने यहाँ डायग्नोसिस नै भएको छैन। जबसम्म डायग्नोसिस नै छैन, पब्लिकेसन नै छैन भने मैले त्यसको ठ्याक्कै यति नै छन् भनेर इन्सिडेन्स बताउन सकिने हुँदैन। तर तपाईँले अरू देशको कुरा सोध्नुहुन्छ भने, भारत, युरोप, अरू अमेरिका, त्यसको परिप्रेक्ष्यमा सोध्नुहुन्छ भने यो प्राइमरी इम्युनोडेफिसियन्सी डिसअर्डरहरू यति कमन छन् कि कुनै कुनै ठाउँमा 1:2000 पपुलेसन र कहीँ 1:20,000 पपुलेसन भ्यारी गर्छ। सबै देशहरूमा उत्तिकै डायग्नोसिस भएको छैन। जस्तै अफ्रिकन कन्ट्रीहरूबाट अति कम रिपोर्टिङ छ। अमेरिका, युरोपमा इम्युनोलोजी भनेको अहिले सबभन्दा प्रमिसिङ सब्जेक्ट हो, सबभन्दा इमर्जिङ सब्जेक्ट। त्यहाँ चाहिँ इम्युनोलोजी अहिले तपाईँले देख्ने जति पनि नयाँ औषधिहरू हुन्छन् त्यसमा तपाईँले नयाँ नयाँ औषधिहरू सुन्नुभएको होला, जस्तै मोनोक्लोनल एन्टिबडी, त्यो इम्युनोलोजीबाटै विकास हुने औषधि हो। र यस्ता यो इम्युनोलोजीले आविष्कार गरेका औषधिहरू र
यसले पत्ता लगाएका बिमारीहरूले एउटा नयाँ आयाम नयाँ क्षितिज कोरिदिएको छ। किनभने पहिला तिनीहरू डायग्नोसिस नै हुन्थेनन्, ती के बिमारीले मर्यो भन्ने हुन्थ्यो भने त्यो अब डायग्नोसिस भएर अब त्यसलाई अरू नै कुनै उपचारले हुन्छ या बोन म्यारो ट्रान्सप्लान्ट नै गर्नुपर्छ त्यो एकापट्टि थाहा हुने हो। यो इम्युनोलोजीको मातहतमा मैले यो भने। र्युमाटोलोजिकल डिजिजहरू त हेर्नुहोस् अत्यन्तै कमन हो। यो अहिले हाम्रै हस्पिटलहरूमा पनि जो पेडियाट्रिसियनहरू हुनुहुन्छ उहाँहरूले पनि डायग्नोसिस गर्नुहुन्छ, तर त्यसको पुरै गहिराइमा जस्तै एउटा यो कस्तो कुरा भयो भने एउटा बच्चालाई पनि एमबिबिएस डाक्टरले पनि हेर्न सक्नुहुन्छ नि, तर राम्रोसँग हेर्नको लागि एउटा बालरोग विज्ञान पढ्नुभयो भने अझै राम्रो त्यसलाई उपचार गर्न सकियो। त्यस्तै पेडियाट्रिसियनले पनि पेडियाट्रिक रिमाटोलोजिकल डिजिजहरू डायग्नोसिस गर्न सक्नुहुन्छ। गरिसकेपछि त्यस पछाडि त्यसलाई कसरी उपचार गर्ने, त्यसले सन्चो भएन भने अर्को के दबाई दिने, केमा चाहिँ त्यो सोच्ने, केमा नसोच्ने र त्यसका अरू अप्सनहरू के छन् हैन। अब त्यस्तै बोन म्यारो ट्रान्सप्लान्टसम्म त्यो लास्ट अप्सन भयो हैन। ती सबै कुराहरू अनि फलोअप कसरी गर्ने, कति वर्षसम्म त्यसको असर रहन सक्छ, एडल्टमा उसको कसरी ट्रान्जिसन गर्ने, यो सबै कुरा चाहिँ यो डिएम ट्रेनिङ भइसकेपछि त्यसले त्यो बाटोलाई सहज बनाउँछ। त्यस्तै यो विषयमा अरू आउने कुराहरू भनेको यो चाहिँ दुईटा मेजर बल्क भयो। यसैभित्र इम्युनोलोजीभित्र एउटा एलर्जीको आउँछ। हजुरहरूले एलर्जी भनेको हाइपर सेन्सिटिभिटी हो हैन। यो हाइपर सेन्सिटिभिटी थुप्रै प्रकारका हुन्छन्, टाइप 1, 2, 3, 4। तर हामीले जुन एलर्जी बुझ्छौँ त्यो धेरैजसो एटोपी हो, टाइप 1 हो। तर यो चाहिँ इन द ब्रोडर सेन्स यो एलर्जी पनि यही विषयमा आउँछ र त्यसलाई पनि मैले उपचार गर्न सक्छु। र त्यस्तै पेडियाट्रिक एचआइभी त्यसको आधिकारिक त्यो डिएम कोर्स गरेको त्यस्तो जस्तै एडल्टमा अहिले डाक्टर आउनुभएको छ पिजिआईबाटै पढेर, त्यस्तै म चाहिँ पेडियाट्रिक एचआइभीको एक्सपर्ट हो है, पेडियाट्रिक एचआइभी एड्सको। र यसमा अर्को रमाइलो कुरा के छ भने यसको यो पक्षको हजुरले नेपाललाई कसरी हेल्प हुन्छ भने अर्को एउटा दीर्घकालीन रोगहरू हुन्छन् हेर्नु, कतिपय क्रोनिक इन्फेक्सियस डिजिज, कोही क्रोनिक इन्फ्लामेटरी डिजिज, त्यो सबै यी पुरै परिवार जुन छन् दीर्घकालीन सङ्क्रामक रोग र दीर्घकालीन इन्फ्लामेटरी रोगहरू ती पनि यसैभित्र आउँछन् र तिनीहरूलाई हामीले निदान गर्न सकिन्छ। यसमा यो एक्युट इन्फेक्सन पनि हुन त इन्फेक्सियस डिजिज भनेको पनि इम्युनोलोजिकल डिस्टर्बेन्सले नै हुने हो, तर तिनीहरू चाहिँ सामान्य पेडियाट्रिक ट्रेनिङमा पनि तिनीहरूलाई बढी पढाइएको हुन्छ। तर कतिपय त्यस्ता क्रोनिक बिमारीहरू जो इन्फ्लामेटरी डिसअर्डरहरू छ तिनीहरूको बारेमा सब स्पेसलाइजेसन गरेर त्यसलाई मात्रै फोकस गरेर त्यसलाई विशिष्ट रूपमा यसमा ध्यान दिएर गरिएको हुन्छ। र यो विषयले चाहिँ अहिले थुप्रै देशहरूमा यसको बारेमा यो सब स्पेसलाइजेसन पछाडि यो इमर्जिङ सब्जेक्ट भएको कारणले यसको विस्तार भइसकेको छ। जस्तै भारतमै पनि डिएम चाहिँ त्यही मात्रै इन्स्टिट्युटमा भए पनि कतिपय फेलोहरू हुनुहुन्छ, तिनीहरूको एउटा परिवार जस्तो भइसकेको छ। तर नेपालमा अब सुरु गर्नुपर्ने स्थितिमा छौँ हामी हैन। अलिकति चुनौतीपूर्ण काम हो, तर हामीले गर्दै गयौँ भने भोलि हामी त्यो बोन म्यारो ट्रान्सप्लान्ट गरेर पिआइडीलाई उपचार गर्ने, कुनै पनि रिमाटोलोजिकल डिजिजहरूलाई, भास्कुलाइटिसलाई, जुवेनाइल इडियोप्याथिक आर्थराइटिसलाई, यी सबै प्रकारका अटो इन्फ्लामेटरी डिसअर्डरहरूलाई गर्ने, जेनेटिक डायग्नोसिस पनि यहीँ गर्ने, नेपालमै गर्ने, यो सबै कुरा हामीले हाम्रो चाहिँ निष्ठाले पुरा गर्न सकिन्छ जस्तो लाग्छ। पेडियाट्रिक रिमाटोलोजिकल डिसअर्डरहरूको कतिपय उपचारहरू भनेको सामान्य अहिले हामीले देखिरहेको जो सुरुमा कुनै बिमारीलाई नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी यो ड्रग्स दिनुपर्छ, एनएसएआइडी भन्छ, अनि कसैलाई स्टेरोइड दिनु पर्ला, अनि कसैलाई चाहिँ बायोलोजिक्स दिनु पर्ला। अहिले पनि एडल्ट रिमाटोलोजिस्टहरूले यी दबाईहरू युज गरिरहनु भएकै छ र पेडियाट्रिक रिमाटोलोजीको लागि त दबाईहरू छैनन् भन्ने पनि त्यो एक्सटेन्टमा छैन, दबाईहरू पनि छन्। हाम्रो मेन चुनौती भनेको तिनीहरूलाई डायग्नोसिस गर्नु पर्यो र तिनीहरूलाई प्रोपर जति चाहिने हो त्यति फलोअप हुनु पर्यो, अनि जति कुनैलाई वर्षौँ ट्रिटमेन्ट दिनुपर्छ। हेर्नुहोस्, कसैलाई केही समय जस्तो कावासाकी डिजिज भनेको अहिले भर्खर आउनुहुन्छ बच्चा, त्यसपछि डायग्नोसिस हुन्छ, आइबिआइजी भन्ने एउटा अलि महँगो दबाई हुन्छ, त्यो दियो, त्यसपछि सन्चो हुन्छ। त्यसको कोरोनरी आर्टरीमा केही असर परेको छ भने अलि लामो फलोअप चाहिन्छ, कोरोनरी आर्टरीमा असर परेको छैन भने उसलाई सामान्य फलोअपमा राख्न सकिन्छ। यसरी त्यसलाई कति समय उपचार गर्ने, त्यसको आइडियल उपचार के हो,
त्यो सबै कुरा बुझ्न र डायग्नोसिस गर्न सबभन्दा ठुलो चुनौतीको विषय हो। रिउमाटोलोजीमा इम्युनोलोजीको मातहतमा हजुरले भने जस्तै उपचारहरू पनि अलिकति कठिन छन्, जस्तै बोन म्यारो ट्रान्सप्लान्ट सायद अहिले हामीसँग सबै ठाउँमा उपलब्ध छैन हैन, त्यसको एक्सपर्ट त हुनुहुन्न। त्यो कारणले गर्दाखेरि हामीले गर्नुपर्ने यो फिल्डमा थुप्रै छन्। यो भनेको एउटा नयाँ आयाम खोल्ने जस्तो हो, त्यसकारण चुनौती त छ। तर हाम्रो देशको लागि यो फिल्ड सुरुवात गर्नु, त्यसलाई विकास गर्नु भनेको आफैमा एउटा सराहनीय काम हुनसक्छ। हजुर, पिआइडी भनेको प्राइमेरी इम्युनोडेफिसियन्सी डिसअर्डर भनेको त्यस्ता बिमारीहरू हुन् जो जन्मजात हजुरको जेनेटिक मेकअपमै डिस्टर्बेन्स भएर हुने बिमारीहरू, जस्तै सिजिडी क्रोनिक ग्रानुलोमाटस डिजिज भन्ने हुन्छ हैन। यो चाहिँ एनएडिपिएच अक्सिडेजलाई रिप्रेजेन्ट गर्ने जुन जिन हुन्छ सिवाइबिबी सिवाइबिए भन्ने, त्यो जिनमा ऊ डिफेक्टिभ भएरै बच्चा जन्मेको हुन्छ। अब त्यो डिफेक्टले गर्दा उसलाई केही समयमा त्यो देखिन्छ। एससिआइडी भन्ने एउटा प्रियङ्का चोपडाको मुभी छ, स्काई इज पिङ्क भन्ने, त्यो मुभी कसैले हेर्नु भएको छ भने त्यो एउटा सिभियर कम्बाइन्ड इम्युनोडेफिसियन्सी डिसअर्डर भएको बच्चाको बारेमा कथा हो। अब त्यसलाई बोन म्यारो ट्रान्सप्लान्ट भएपछि त्यो बच्चा ठिक हुन्छ। पछि बोन म्यारो ट्रान्सप्लान्ट भइसकेपछि पनि त्यसको केही कन्सिक्वेन्सेसहरू हुन्छ। बोन म्यारो ट्रान्सप्लान्ट गर्दा कसैको ठ्याक्कै मिल्छ, कसैको ठ्याक्कै नमिल्ने हुन्छ। त्यो ठ्याक्कै नमिलेको छ भने त्यसलाई बचाउनलाई केही औषधि दिनुपर्छ, तिनीहरूका एडभर्स इफेक्टहरू पनि हुन्छन्। त्यो थुप्रै कुराहरू छ। त्यो बोन म्यारो ट्रान्सप्लान्टको स्टेजसम्म या जिन थेरापीसम्म, अहिले वर्ल्डमा त जिन थेरापी पनि सुरु भइसक्यो। जहाँनिर हजुरको जिनमा डिफेक्ट छ त्यसमै गएर हिट गर्ने र त्यसलाई करेक्ट गरिदिने हैन। यो जन्मजात बिमारी भएको भएर, जस्तो एससिआइडी भन्ने जुन मैले बिमारी भने त्यो एकदमै चाँडो करिब 2-3 महिनाको उमेरमै देखिन्छ। त्यस्तै एन्टिबडी डेफिसियन्सीहरू छन् नि, जस्तो एक्स लिङ्क्ड एगामा ग्लोबुलिनिमिया भन्ने बिमारीहरू, त्यो चाहिँ 6 महिना पछाडि त्यस्तोमा देखिन्छ। र कतिपय बिमारीहरू हुन्छ सिभिआइडी भन्ने कमन भेरिएबल इम्युनोडेफिसियन्सी, त्यो ठुलो मान्छे भइसकेपछि पनि प्रस्तुत हुनसक्छ हैन। 4 वर्ष मुनि त्यो जनरली देखिँदैन भन्ने छ। भनेपछि यो फरक फरक बिमारीका मेनिफेस्टेसन डिफ्रेन्ट एजमा हुनसक्छ, तर तिनीहरूको रुट कज चाहिँ जेनेटिक डिफेक्ट हुन्छ पिआइडीमा। अनि अर्को मैले पाटो जुन तपाईँलाई भने एक्वायर्ड इम्युनोडेफिसियन्सी डिसअर्डर, तिनीहरू चाहिँ जन्मजात तिनीहरू ठिकै हुन्छन्, पछि गएर जस्तै कुपोषित भयो, उसको इम्युनिटी कमजोर भयो हैन। त्यस्तै गरेर एक्वायर्ड यो एचआइभी भयो, उसको एक्वायर्ड इम्युनोडेफिसियन्सी भयो। त्यस्तै इम्युनोडेफिसियन्सी गराउने अरू भाइरसहरू पनि छन्, तिनीहरूले त्यस्तै कुनै पर्सनलाई सिभियर यो इन्फेक्सियस डिजिजहरू लायो भने उसको पनि इम्युन डिस्टर्बेन्स हुने भयो। साइटोटक्सिक ड्रगहरू दियो, कसैलाई स्टेरोइड दियो, कसैलाई चाहिँ क्यान्सर थेरापीहरू दियो भने उसको त्यसले त इम्युन सेलहरूलाई पनि मार्छ र त्यसले गर्दा इम्युनिटीमा चेन्जेसहरू आउँछ। यो सबै कुराहरूलाई हामीले कतिपय सजिलै उपचार गर्न सकिने होलान्, कतिपय उपचार गर्न अलि गाह्रो होलान्, कतिलाई बोन म्यारो ट्रान्सप्लान्ट नै गर्न पर्ला, कतिपयलाई जिन थेरापी अहिले अब नेपालमा त धेरै पछिको कुरा हो हैन। अहिले पनि कतिपय बिमारीहरूमा सक्सेसफुल ट्रायल भइरहेको छ, कतिमा हुँदैछ हैन। त्यो एउटा आयाम खुल्दै जाने कुरा हो, तर डिफ्रेन्ट एजमा मेनिफेस्ट हुनसक्छ। पेडियाट्रिक रिउमाटोलोजिकल डिजिज चाहिँ सबैमा हुनसक्छ हेर्नु। जस्तै म क्यान्सर विशेषज्ञ होइन, तर कसैको मैले रिपोर्ट देखेँ अथवा चेक गरेँ, यहाँ कतै गाँठागुठी देखियो, त्यसको इन्भेस्टिगेसन गराएँ भने मैले शङ्का त गर्न सक्छु नि त यो क्यान्सर हुनसक्छ भनेर। त्यसपछि मैले अन्कोलोजिस्ट कहाँ पठाउँछु नि त। त्यसै गरेर पठाउनुहुन्छ। अहिले हजुरले भन्नुभयो नि म मात्रै काफी त छैन, तर केही पनि नभएको ठाउँमा म आएर सुरुवात गर्दै, अब जस्तै त्यहीँ त्यो डिएम कोर्स त चलिरहेको छ, भोलि अर्को व्यक्ति जानु होला, उहाँ पढेर आउनुहुन्छ। कुनै एउटा व्यक्ति नेफ्रोलोजी पढेर आउनुभयो, कार्डियोलोजी पढेर आउनुभयो, उहाँले जति आउटपुट दिन सक्नुहुन्छ त्यत्तिकै आउटपुट। जस्तै यो रिउमाटोलोजी भनेको अझ यसमा त 2टा मेजर चङ्क छन्, रिउमाटोलोजी र इम्युनोलोजीको 2टा मेजर चङ्क। अनि पेडियाट्रिक एचआइभी भयो, यसलाई यो अहिले पनि उपचार भइरहनु भएको होला, त्यसलाई अझै परिष्कृत गरेर गर्न सकिएला। इम्युनोलोजिकल डिसअर्डरहरू अहिले डायग्नोसिसै नभएको होला, तिनीहरूलाई डायग्नोसिस गर्न सकिएला। त्यही भएर ब्रोडर एस्पेक्टमा यसको ठुलो महत्त्व होला जस्तो लाग्छ सर। खास सन्देश यो मात्रै हो कि मैले खास चाहेको कुरा यो विषय हाम्रै माहौलमा पनि अनएक्सप्लोर्ड भएको कारणले गर्दा नेपालको मातहतमा धेरै पब्लिस नभएको, धेरै रिपोर्टिङ नभएको
कारणले गर्दा जति बेला हामी अवेर हुन्छौँ भित्रदेखि त्यति बेला हामीले सोच्न थाल्छौँ प्राइमेरी इम्युनोडेफिसियन्सी डिसअर्डर पनि हुन्छ है, मानौँ बार मेरो बच्चा इन्फेक्टेड भएको छ, 1 वर्षमा 10 चोटि न्युमोनिया भइरहेछ भने मैले न्युमोनियाको औषधि मात्रै खुवाएर पुग्दैन है, यो चाहिँ रोग क्षमता शक्तिमै यसको केही गडबडी छ कि भन्ने हामीले सोच्न थालौँ। त्यो त्यति मात्रै भयो भने पनि मेरो सफलता हो भन्ने मैले ठान्छु। जस्तै एउटा एमएसएमडी भन्ने बिमारी हुन्छ, मेन्डेलियन ससेप्टिबिलिटी अफ माइक्रोब्याक्टेरियल डिजिज। त्यो व्यक्ति त्यो जेनेटिक बिमारी हो, त्यो इम्युनोलोजिकल बिमारी हो। त्यसमा बाँकी मानिसमा टिबीको कीटाणु छिर्दाखेरि यो एभिरुलेन्ट माइक्रोब्याक्टेरिया छिर्दाखेरि केही पनि बिमारी लाग्दैन, तर उसको शरीरमा त्यो एभिरुलेन्ट माइक्रोब्याक्टेरिया छिर्यो भने उसले टिबी जस्तो बिमारी निकालिदिन्छ। भनेपछि मेरो बच्चालाई बारम्बार छातीको बिमारी लागिरहेछ, बारम्बार यहाँ पाकिरहने सधैँ पिप आइरहने बिमारी लागिरहेछ भने त्यति बेला एन्टिबायोटिक खायो, केही समय सन्चो होला, फेरि 15 दिनपछि फेरि होला। त्यति बेला यो रोग क्षमता शक्तिमै केही गडबडी भएर पो यस्तो भएको हो कि भनेर हामीले सोच्न थाल्छौँ। यो अवेरनेसको सबभन्दा ठुलो उपलब्धि यही हो। र डाक्टर क्षेत्रमा त बिस्तारै अब डिएम गरेर आउनु भएको छ नेपालमा भन्ने बित्तिकै उहाँहरूले डेफिनेटली रिकमेन्ड गरिहाल्नुहुन्छ, त्यसमा समस्या भएन। एउटा ज्याफ्री मोडेल फाउन्डेसन भन्ने छ, त्यसले सामान्य जनतामा कसरी त्यो मैले बिस्तारै अब यस्ता श्रृङ्खलाहरूमा मैले प्रस्तुत गर्दै पढाउँदै जान पनि सक्छु। त्यो सामान्य अवस्थामा कस्ता लक्षणहरू देखियो भने, जस्तै कतिचोटि कान पाक्यो, वर्षमा कतिचोटि भन्दा बढी कान पाक्यो भने हामी एलर्ट हुनुपर्छ त, कतिचोटि भन्दा बढी यस्तो घाउ पाकिरहने फेरि सन्चो हुने फेरि पाक्ने त्यो भयो भने कतिचोटि भन्दा बढी चाहिँ सिरियस होला, या कुन अवस्थामा चाहिँ हामीले रोग क्षमता शक्तिको गडबडी सोच्ने, कुन बेला नसोच्ने, त्यसको एउटा क्राइटेरिया बनाइदिएको हुन्छ। त्यो सबै पनि मैले बिस्तारै भन्दै जानेछु र यो सबै कुराले जनरल पब्लिकमा एउटा एवेरनेस बढ्नेछ। र यो हाम्रो पेडियाट्रिसियन सर्कलमा पनि अब इम्युनोलोजिस्ट या रिमेटोलोजिस्ट आइसक्नु भएको छ भनेपछि उहाँहरूमा पनि उहाँहरूको सहयोग अनि उहाँहरूको समन्वयबाट हामीले एकमुष्ट एउटा सामूहिक प्रयासमा यसलाई अगाडि बनाउन सकिन्छ जस्तो। पिआइडीमा प्रेजेन्टेसन हुने भनेको धेरै जसो है, मैले बल्कमा भनिरहेको छु, धेरै जसो इन्फेक्सियस डिजिज लिएरै आउने हो। जति बेला हजुरको शरीर रोग क्षमता शक्ति कमजोर हुन्छ, त्यो रोग क्षमता शक्तिको पनि फरक पारा छ। हेर्नुहोस्, कतिपयमा भाइरल इन्फेक्सन बढी हुन्छ, कतिमा ब्याक्टेरियल इन्फेक्सन बढी हुन्छ, कुनै इम्युनोडेफिसियन्सीमा ब्याक्टेरियाले बढी आक्रमण गर्छ हैन, कुनैमा भाइरसले बढी आक्रमण गर्छ, फङ्गसले बढी आक्रमण गर्छ, फरक त्यही कुरा हामीले हेर्ने हो। यसमा यो प्रकारको कीटाणुहरूले आक्रमण गरेको छ भनेपछि यो बिमारी हुनसक्छ भनेर त्यसरी हामीले त्यतापट्टि आफूले इन्भेस्टिगेसनलाई लान्छौँ, अनि त्यसपछि इन्भेस्टिगेसनबाट थाहा हुन्छ। त्यो हिसाबले हामीले देखिने प्रस्तुति भनेको प्राइमेरी इम्युनोडेफिसियन्सी डिसअर्डरहरूको इन्फेक्सन नै हो। त्यस्तै अरू पनि हुन्छ, जस्तो डिसरेगुलेसन, इम्युन डिसरेगुलेसन भनेको थिएँ मैले हजुरलाई। त्यसमा कतिपयलाई यस्तो गाँठागुन्ठीहरू देखिने हैन, कोही लिम्फ नोडहरू सुन्निने, लिम्फ प्रोलिफरेसन हुने हैन, त्यस्ता प्रकारका सिम्पटमहरू पनि आउँछन्। यस्ता थुप्रै यसको कतिपयलाई एलर्जी हुन्छ हैन, यसको थुप्रै प्रकारको प्रेजेन्टेसन हुन्छ। हेर्नुहोस् हैन, रिमाटोलोजिकल बिमारीहरू चाहिँ मैले भनिहालेँ मेजर चङ्कमा एउटा त जोर्नीको बिमारीहरू हुन्छ, जुभेनाइल इडियोप्याथिक आर्थराइटिस, त्यस्ता थुप्रै प्रकारहरू छन्। सिस्टेमिक लुपस एरिथेमाटोसस भन्ने छाला, अनि हाम्रा यो सेरोसल क्याभिटीहरू, थुप्रै यस्ता अङ्गहरूको बिमारी हुन्छ। अनि त्यस्तै जुभेनाइल डर्माटोमायोसाइटिस भन्ने हुन्छ, भास्कुलाइटिस भन्ने मैले रगतका नलीहरू ठुला, मझौला, साना, त्यसको इन्फ्लामेसनले हुने बिमारीहरू, त्यसका कहीँ दुखाइ हुन्छ, कहीँ सुन्निने प्रक्रिया हुन्छ, त्यसका छुट्टै भेरियस टाइप अफ त्यो प्रेजेन्टेसन हुन्छ र प्रेजेन्टेसन त्यसरी डायग्नोसिसमा पुग्न सकिन्छ।